अब सबैमा मतदान घडीको अधैर्य प्रतीक्षा रहेको छ सुरक्षा संयन्त्रले मतदाताको सुरक्षामा कुनै जोखिम नरहेको बताएको छ यति बेला तोकिएको केन्द्र र बुथमा सम्पूर्ण तयारी सकिएको छ अबको केही दिनमा नै सात सय त्रिपन्न स्थानीय निकायले नयाँ नेतृत्व पाउँदैछ पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ स्वायत्त सहित आयोगको नेतृत्वमा निर्वाचन हुन लागेकोले बिना भय उत्साहपूर्वक सही नेतृत्व चुन्न आह्वान गर्नुहुन्छ स्वायत्त अधिकारहरू दिएको हुनाले यो चाहिँ यसमा बढी मानिसमा चासो र सहभागिता अध्याधिक अत्याधिक मात्रामा जनसहभागिता हुनु स्वाभाविक हुन्छ किनभने यसको अधिकार क्षेत्र व्यापक र विस्तार गरिएको छ विकेन्द्रित अधिकारहरू दिए धेरै दिएको दे, दे छ र संविधानले ग्यारेन्टी दिएको छ र त्यो ती अनुसार तिन वर्षको यिनीहरूको अनुभव पनि भइसक्यो कति कुराहरूमा गाउँ छर छिमेकी टोल होइन परिवारमा चाहिँ त्यहाँ आश्रित त्यहाँको त्यहाँबाट समस्याहरू समाधान रहेछ भन्ने कुराको अनुभूति पनि एक किसिमले उनीहरूलाई भइसक्यो अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त बहादुर गुरुङ सात दशकको इतिहास बोकेको दक्ष व्यावसायिक जनशक्ति भएको आयोगका लागि यो चुनाव विगतको कमी कमजोरी सुधार गर्ने मौका भएको बताउनुहुन्छ अब केवल के भनेदेखि चाहिँ मतदाताको मत, मत खसान लगाउने सुव्यवस्थित ढङ्गमा र त्यसपछि त्यसलाई गणना स्थलसम्म पुर्याएर राम्रोसँग गणना गरेर जनताको चाहिँ चाहिँ अब जो एउटा अभिमतलाई सुरक्षितपूर्वक मतगणना स्थलसम्म पुर्याएर गणना गरेर त्यसको चाहिँ सार्वजनिकरण गर्ने काम मात्रै बाँकी छ यसर्थ निर्वाचन आयोगले जे गरेछ अहिलेसम्म ठिकै छ युवा वर्गको सहभागिता बढेको भन्दै उहाँले ठुला दलले माथिबाट टप्प टिप्ने प्रथालाई चुनौती दिन पनि स्वतन्त्र उम्मेद्वार देखिएको विश्लेषण गर्नुहुन्छ दलहरूले आफ्नो चाहिँ के चा। भने अब, अब उम्मेद्वारहरूको छनौट गर्दाखेरि कतिको स्वच्छ र स्वतन्त्र निष्पक्ष छनौट गरे त्यस त्यो कुरोको एउटा चाहिँ अध्ययनको विषय भयो र उनीहरूले पर्ने पनि स्थिति छ किनभने अहिले ठुला दलहरूले नै को बागी उम्मेदवारहरू उठेका छन् उनीहरूलाई चाहिँ दिएको निर्देशनहरूको अवज्ञा भएको छ है यस कारणले अब यो चाहिँ के भनेदेखि चाहिँ माथिबाट टिप्ने प्रक्रिया भन्दा ग्रासरुट लेभलबाटै पनि छनौट हुँदै आउने प्रक्रियाको अब चाहिँ के भने अभ्यास र त्यो चाहिँ एउटा गर्नुपर्ने दलहरूको लाई पनि सचेत गराएको छ श्रेष्ठका अनुसार स्थानीय निकायको चुनाव स्थानीय तहको मेरुदण्ड भएकोले चुनावमा जनचासो र सहभागिता बढ्नु स्वाभाविक हो राजनैतिक दलहरू यसको मूलभूत एउटा आधार स्तम्भ भनेको यो बहुदलीय लोकतन्त्रको छैन आधार स्तम्भ भनेको राजनैतिक दलहरू नै हुन् उनीहरूको प्रतिनिधिहरू हुन्छ अब त्यसमा मात्रै भर नपरेर केही मान्छेहरूले स्वतन्त्र उम्मेदवारी पनि दिएको छ त्यो जनतामा निर्भर गर्ने मतदाताहरूमा निर्भर गर्ने कुरा हो त्यसमा हामीले यसै भन्नु कसैको पक्ष या विपक्षमा नि हामीले बोल्नलाई मिल्दैन अब हुने चुनावमा चुनावी प्रक्रिया थप प्रविधियुक्त पारदर्शी आर्थिक प्रणाली र कम खर्चिलो बनाउने चुनौती रहेकोले यसतर्फ सरकारवालाहरूको ध्यान जानुपर्ने उहाँहरूको निष्कर्ष छ इमेज समाचारका लागि नरेन्द्र मानन्धर काठमाडौँ